सबै जाने हुन् एउटै बाटो भएर, सबै जाने छन् एउटै बाटो भएर, खरानी भएर माटो भएर, खरानी भएर माटो भएर, आमाको माया कदापि कम हुन्न। आमाको माया कदापि कम हुन्न, के भो त छोरो लाटो भएर। आमाको माया कदापि कम हुन्न, के भो त छोरो लाटो भएर। नमस्कार जोजोलोपा, आदरणीय अभिभावकज्यूहरू, मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित नेवा एफएम 106.6 मेगाहर्जबाट प्रसारण हुने रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी यहाँहरू सबैमा हार्दिक नमन तथा अभिवादन गर्दछु। मेरो आवाजलाई यहाँहरूको रेडियो सेटसम्म पुर्याउन सहयोग गर्नुहुने नेवा एफएमका प्राविधिक मित्र युनिक साक्य भाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आशा छ भाइ बहिनीहरू रेडियो सेट अगाडि कापी कलम किताब जस्ता पाठ्य सामग्री सहित उपस्थित भइसक्नु भएको छ। मैले भनेका पाठसँग सम्बन्धित महत्त्वपूर्ण कुराहरूलाई टिपोट गर्नु हुन अनुरोध गर्दछु। आदरणीय अभिभावकज्यूहरूलाई आफ्ना अन्य व्यस्ततालाई केही समय थाती राखी आफ्ना नानी बाबुहरूको सिकाइ सहजीकरणमा सहयोग गरिदिनु हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, मैले आज तपाईहरुलाई विशेष गरेर काल र कालका पक्षको बारेमा पढाउन गइरहेको छु। काल र कालका पक्षहरू आजको हाम्रो विषयवस्तु छ। भाइ बहिनीहरू, रेडियो सेट छोडेर कतै पनि नजानु होला है। वास्तवमा काल 3 प्रकारका हुन्छन्: भूतकाल, वर्तमान काल र भविष्यत काल। भूत, वर्तमान र भविष्यत। भूत भनेको हिजो, वर्तमान भनेको आज, भविष्य भनेको भोलि आउने। यसरी हामीले काल भन्ने शब्दले समयलाई जनाउँछ। यहाँ ध्यान दिनुस् होला। व्याकरणमा कर्ताले गरेको काम कुन समयमा सम्पन्न भएको हो भन्ने कुरा कालबाट बुझिन्छ। र यसरी काललाई 3 प्रकारको आधारमा छुट्याइन्छ: भूत, वर्तमान र भविष्यत। हिजो, आज र भोलि। त्यसो हुनाले अब काललाई हामी यसरी बुझ्ने प्रयास गरौँ। भूतकाल, भाइले चिठी लेख्यो। वर्तमान काल, भाइले चिठी लेख्छ। भविष्यत काल, भाइले चिठी लेख्नेछ। यसरी हामीले बुझ्न सक्छौं। वास्तवमा भूतकालमा धातु प्लस एका विभिन्न रूपहरू प्रयोग हुन्छ। एका रूप ए, यो, ई, यौ, इस, नु भयो जस्ता भूतकालिक क्रियापदहरू, भूतकालका रूपहरू प्रयोग भएका हुन्छन्। वर्तमान कालमा 6 प्लस धातु प्लस 6 का रूपहरू प्रयोग हुन्छन्। जस्तै 6 का रूपहरू भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने छु, छौं, छस्, छौ, छन्, छौ, नु हुन्छ जस्ता 6 का रूपहरू वर्तमान कालमा जोडिएका हुन्छन् है भाइ बहिनीहरू। यसै गरी भविष्यत कालमा धातु प्लस ने 6 का रूपहरू जोडिएका हुन्छन्। धातु प्लस ने 6 का रूपहरू ने छु, ने छौं, ने छस्, ने छन्, यस्तो खालका रूपहरू जोडिएका हुन्छन्। भाइ बहिनीहरू, वास्तवमा बितेको समय बुझाउने क्रियाको रूपलाई भूतकाल भनिन्छ। अब यसरी भूतकालबाट सुरु गर्न चाहन्छु। बितेको समय बुझाउने क्रियाको रूपलाई भूतकाल भनिन्छ। भूतकालका क्रियापदहरू धातुमा ए, ई, ए, यो, यौ, यौं, इस, नु भयो आदि प्रत्ययहरू जोडिएर बन्दछन्। र यसरी जस्तै मीराले चिठी लेखी, महेशले चिठी लेख्यो, दिदीले चिठी लेख्नु भयो, मैले चिठी लेखेँ, हामीले चिठी लेख्यौं, म कर्ता र हामी कर्ता भएको अवस्थामा क्रियापदमा चन्द्रबिन्दु दिनुपर्छ भूतकालिक क्रियापदलाई। यो ध्यान दिनु होला है भाइ बहिनीहरूले। तिमी भएको बेलामा जस्तै तिमीले चिठी लेख्यौ भएन, यहाँ परेन। र यसरी
उनीहरूले चिठी लेखे। यसरी भूतकालिक क्रियापदको यसरी प्रयोग गर्न सकिन्छ। जस्तै वर्तमान काल भनेको के हो भन्दाखेरि अहिलेको समय बुझाउने क्रियाका रूपलाई वर्तमान काल भनिन्छ। अहिलेको समय बुझाउने क्रियाका रूपलाई वर्तमान काल भनिन्छ। वर्तमान कालका क्रियापदहरू धातुमा छु, छ, छौँ, छे, छन्, छौँ, छौ, नुहुन्छ आदि प्रत्ययहरू जोडिएर बन्दछन्। भाइ बहिनीहरू, यसरी भूतकालिक वर्तमान कालका अहिलेको समय जनाउने जस्तै मीरा चिठी लेख्छे, केटाकेटीहरू चिठी लेख्छन्, दिदी चिठी लेख्नुहुन्छ, भाइ चिठी लेख्छ, बहिनी चिठी लेख्छे, म चिठी लेख्छु, हामी चिठी लेख्छौँ, त चिठी लेख्छस्, तपाईँ चिठी लेख्नुहुन्छ, तिनीहरू चिठी लेख्छन्, उहाँहरू चिठी लेख्नुहुन्छ। यसरी हामी छ छाको प्रयोग गरौँ। छ, छु, छौँ, छ, छन् यो वर्तमानकालिक धातुभन्दा पछाडि यस्ता छका रूपहरू जोडिएका हुन्छन्। यसै गरी भविष्यकाल भनेको भोलिको समय, बुझ्नुहोस् है, पछिको समय बुझाउने क्रियाका रूपलाई भविष्यकाल भनिन्छ। भविष्यकालीन क्रियापद धातुमा नेछु, नेछौँ, नेछस्, नेछन्, नेछौ, ने प्लस छका रूप, यसरी बुझ्नु होला, ने प्लस छका रूप, नेछौ यस्ता प्रत्ययहरू जोडिएर बन्दछन्। जस्तै मीरा चिठी लेख्ने छे, हैन, केटाकेटीहरू चिठी लेख्ने छन्, भाइ चिठी लेख्ने छ, बहिनी चिठी लेख्ने छे, म चिठी लेख्ने छु, हामी चिठी लेख्ने छौँ, त चिठी लेख्ने छस्, तिमी चिठी लेख्ने छौ, तपाईँ चिठी लेख्नुहुनेछ, उहाँ चिठी लेख्नुहुनेछ, यसरी बनाउन सकिन्छ। उनीहरू चिठी लेख्ने छन्, यसरी चाहिँ भविष्यकालका वाक्य निर्माण गर्न सकिने छ। भाइ बहिनीहरू, वास्तवमा हामीले कालका तीन किसिमका काल, भूतकाल, वर्तमान काल र भविष्यकालको बारेमा हामीले पढ्यौँ। अब हामी कालका पक्षको बारेमा पढ्नेछौँ। काल र कालका पक्षहरूको आजको हाम्रो विषयवस्तु रहेको छ र पक्षको बारेमा विशेष गरेर भाइ बहिनीहरू वर्तमान, सामान्य, अपूर्ण, पूर्ण तीनटै कालमा हुन्छ। जस्तै सामान्य भूतकालका 5 वटा पक्ष हुन्छन्, ध्यान दिएर सुन्नु होला। भूतकालका 5 वटा पक्षहरू हुन्छन्। 1 सामान्य भूत, 2 अपूर्ण भूत, 3 पूर्ण भूत, 4 अज्ञात भूत, 5 अव्यस्त भूत। यसरी वर्तमान कालका 3टा पक्ष हुन्छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान र भविष्यत कालका पनि 3 वटा पक्ष हुन्छन् है भाइ बहिनीहरू। जस्तै सामान्य भविष्यत, अपूर्ण भविष्यत र पूर्ण भविष्यत। यसरी हामीले पक्षलाई, कालका पक्षलाई 11 वटा प्रकारमा जोड्न सक्छौँ, बनाउन सक्छौँ। जस्तै भूतकालमा 5 वटा पक्ष, वर्तमान कालमा 3टा पक्ष र भविष्यत कालमा 3 वटा पक्षहरू गरेर 11 वटा पक्षहरूमा काललाई विभाजन गर्न सक्छौँ, कालका पक्षहरूलाई विभाजन गर्न सक्छौँ। र क्रियापदका विभिन्न अवस्थालाई संकेत गर्ने व्याकरणिक व्यवस्थालाई पक्ष भनिन्छ। यसले क्रियाको समयलाई सूक्ष्म रूपमा प्रस्तुत गर्छ। यसलाई विशेष काल पनि भनिन्छ। वाक्यमा प्रयोग भएका क्रियापदबाट पक्षको संकेत हुने गर्छ। सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अव्यस्त गरी यसरी 5 प्रकारलाई चाहिँ हामी बनाउन सक्छौँ। र वास्तवमा हामीले सबैमा सामान्य, अपूर्ण, पूर्ण सबैमा हुन्छ र अज्ञात र अव्यस्त चाहिँ भूतकालमा मात्रै प्रयोग हुन्छ। जस्तै सामान्य भूतकाल को कुरा गर्छौँ, बितेको समयका विभिन्न अवस्थालाई भूतकालका संकेत गर्दछन्। जस्तै सामान्य भूतकाल चाहिँ भूतकालको सामान्य अवस्थालाई संकेत गर्ने क्रियाका रूपहरूलाई सामान्य भूतकाल भनिन्छ। धातुमा ए, यौ, इस, यौ, नु भयो, इन, यो, ए आदि प्रत्ययहरू जोडिएर सामान्य भूतका रूपहरू बन्दछन्। जस्तै मैले चिठी लेखेँ, हामीले चिठी लेख्यौँ, तैँले चिठी लेखिस्, तिमीले चिठी लेख्यौ, तपाईँले चिठी लेख्नुभयो, उसले चिठी लेख्यो, त्यसले चिठी लेख्यो, उनले चिठी लेखिन्, यिनीहरूले चिठी लेखे, उनीहरूले चिठी लेखे
आमाले चिठी लेख्नुभयो, छोराले चिठी लेख्यो। यसरी धातु प्लस ए, यौ, इस, यो, नुभयो, इन, ए, यो यस्ता खालका प्रत्ययहरू जोडिएर सामान्य भूतकाल बन्दछ। यसै गरी भाइ बहिनीहरू अपूर्ण भूतकालमा जस्तै कुनै काम बितेको समयमा हुँदै गरेको तर पूरा नभएको बुझाउने क्रियाका रूपलाई अपूर्ण भूतकाल भनिन्छ। यसमा धातु भन्दा पछाडि दै थिए, दै थियौं, दै थियो, दै थिए, दै थी, दै थिइन् आदि प्रत्ययहरू जोडिएका हुन्छ। दै प्लस थिए, थियौं, दै दै यसमा लागेको हुन्छ भाइ बहिनीहरू अपूर्ण। जस्तै म चिठी लेख्दै थिएँ, हेर्नुहोस् है, म त्यसैलाई म ध्यान गर्छु। हामी चिठी लेख्दै थियौं, तँ चिठी लेख्दै थिइस्, तिमी चिठी लेख्दै थियौ, तपाईँ चिठी लेख्दै हुनुहुन्थ्यो, ऊ चिठी लेख्दै थियो, त्यो चिठी लेख्दै थियो, तिनीहरू चिठी लेख्दै थिए, उनीहरू चिठी लेख्दै थिए, आमा चिठी लेख्दै हुनुहुन्थ्यो। यसरी हामी बनाउन सक्छौं भाइ बहिनीहरू। अपूर्ण भूतकाल। पूर्ण भूतकाल बितेको समयमा काम पूरा भइसकेको संकेत गर्ने क्रियाका रूपलाई पूर्णभूत भनिन्छ। बितेको समयमा काम पूरा भइसकेको संकेत गर्ने क्रियाका रूपलाई पूर्णभूत भनिन्छ। यस पक्षका रूपहरू धातुमा एको, थियो, एकी थी, एका थिए, एको, एका, एकी प्लस रूपहरू थिए, थियौं, एको, एका, एकी पूर्णमा त्यस्तो जोडिएको हुन्छ। जस्तै भाइ बहिनीहरू मैले चिठी लेखेको थिएँ, लेख धातुमा एको थिएँ है। हामीले चिठी लेखेका थियौं, एका। तैँले चिठी लेखेको थिइस्, तिमीले चिठी लेखेका थियौ, तपाईले चिठी लेख्नु भएको थियो, उसले चिठी लेखेको थियो, तिनीहरूले चिठी लेखेका थिए, उनीहरूले चिठी लेखेका थिए, सीताले चिठी लेखेकी थिई, आमाले चिठी लेख्नु भएको थियो। यसरी छोराले चिठी लेखेको थियो। यसरी चाहिँ हामी पूर्ण भूतकालका क्रियापदहरूलाई निर्माण गर्न सक्छौं भाइ बहिनीहरू। अब अज्ञात भूतकाल धातु प्लस ए छ। हेर्नुहोस् है, धातु प्लस ए छ। जस्तै बितेको समयमा काम पूरा भई वर्तमान समयमा मात्र थाहा भएको जनाउने क्रियाका रूपलाई अज्ञात भूत भनिन्छ। ध्यान दिनुस् है, बितेको समयमा काम पूरा भई वर्तमान समयमा मात्र थाहा भएको जनाउने क्रियाका रूपलाई अज्ञात भूत भनिन्छ। अज्ञात पक्ष भूतकालमा मात्र हुन्छ। यस पक्षका रूपहरू धातुमा ए छ, ए छन्, ए छ जस्ता ए छस् आदि प्रत्ययहरू जोडिएर बन्दछन्। जस्तै मैले चिठी लेखेछु, हामीले चिठी लेखेछौं, तैँले चिठी लेखिछस्, तिमीले चिठी लेखेछौ, तपाईले चिठी लेख्नु भएछ, उसले चिठी लेखेछ, उनीहरूले चिठी लेखेछन्, तिनीहरूले चिठी लेखेछन्, सीताले चिठी लेखिछिन्, आमाले चिठी लेख्नु भएछ, छोराले चिठी लेखेछ। यसरी हामीले धातु प्लस ए छ, ए छ अज्ञातमा ए छ। हिजो हामी भुसुक्क निदाएछौं, पढ्दा पढ्दै निदाएछौं, हैन? हामीले हिजो कुनै काम गरिसक्यौं, तर त्यो कामको बारेमा हामीलाई अहिले आएर जानकारी भयो, अहिले आएर थाहा भयो भने चाहिँ त्यो अज्ञात भूत हुन्छ। बुझ्नुभयो नि भाइ बहिनीहरू, त्यो अज्ञात भूत हुन्छ। अब यसैगरी भूतकालको अव्यस्त पक्ष, अव्यस्त भूत भनेको के हो, म यसको बारेमा जानकारी गराउँछु भाइ बहिनीहरूलाई। बितेको समयमा कुनै कामको बानी, निरन्तरता वा स्वभाव बुझाउने क्रियाका रूपलाई अव्यस्त भूत भनिन्छ। बितेको समयमा कुनै कामको बानी, निरन्तरता वा स्वभाव बुझाउने क्रियाका रूपलाई अव्यस्त भूत भनिन्छ। यो पक्ष भूतकालमा मात्र हुन्छ। यस पक्षका रूपहरू धातुमा थे, थ्यौं, थिन्, थ्यौ, नुन, थ्यो, थ्यो, थे आदि प्रत्ययहरू जोडिएर बन्दछन्। जस्तै म चिठी लेख्थें, लेख्थें, हामी चिठी लेख्थ्यौं, तँ चिठी लेख्थिस्, तिमी चिठी लेख्थ्यौ,
तपाईँ चिठी लेख्नुहुन्थ्यो, ऊ चिठी लेख्थ्यो, उनीहरू चिठी लेख्थे, तिनीहरू चिठी लेख्थे, आमा चिठी लेख्नुहुन्थ्यो, छोरो चिठी लेख्थ्यो। यसरी हामी थियो, थी, थ्यौं, थिस यस्तो प्रयोग गरेर बितेको समय कुनै पनि कामको बानी, निरन्तरता र स्वभाव जहाँ बुझाउँछ त्यो अभ्यस्त भूतकाल हुन्छ। अभ्यस्त भूतकाल हुन्छ। भाइ बहिनीहरू, यसरी हामीले भूतकालका क्रियापदहरू कसरी बन्छन्, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत र अभ्यस्त भूतकाल बन्ने प्रक्रिया, भूतकाल निर्माण गर्ने प्रक्रिया र यसका उदाहरणहरूको बारेमा परिभाषा सहित हामीले जानकारी प्राप्त गरिसक्यौं। भाइ बहिनीहरू, अब म वर्तमान कालका कुराहरूमा तिर लाग्छु। वर्तमान कालका तीनवटा पक्ष हुन्छन् भनेर अघि पनि मैले भनिसकेको छु। वर्तमान कालका तीनवटा पक्ष, एउटा सामान्य वर्तमान, एउटा अपूर्ण वर्तमान र अर्को पूर्ण वर्तमान। जस्तै सामान्य वर्तमान, वर्तमान कालको सामान्य अवस्थालाई संकेत गर्ने क्रियाका रूपलाई सामान्य वर्तमान भनिन्छ। सामान्य वर्तमान कालमा धातुभन्दा पछाडि छु, छौं, छ, छौ, नु हुन्छ, छिन, छन्, छ, छन् जस्ता छका प्रत्ययहरू जोडिएका हुन्छन्। जस्तै म चिठी लेख्छु, हामी चिठी लेख्छौं, त चिठी लेख्छस्, तिमी चिठी लेख्छौ, तपाईँ चिठी लेख्नुहुन्छ, ऊ चिठी लेख्छ, उनीहरू चिठी लेख्छन्, यिनीहरू चिठी लेख्छन्, उहाँहरू चिठी लेख्नुहुन्छ, आमा चिठी लेख्नुहुन्छ, छोरो चिठी लेख्छ। हेर्नुहोस् है, धातु प्लस छका रूप। यसरी अपूर्ण वर्तमान कालमा ध्यान दिनुहोस् है, कुनै काम वर्तमान समयमा हुँदै गरेको तर पूरा नभएको, वर्तमान समयमा काम थालनी भएको तर पूरा नभएको अवस्थालाई संकेत गर्ने क्रियाका रूपहरूलाई अपूर्ण वर्तमान भनिन्छ। ध्यान दिनुहोस् है, अपूर्ण वर्तमान भनिन्छ। यस पक्षका रूपहरू धातुमा दै छु, दै छौं, दै छस्, दै प्लस छका रूप जोडिएका हुन्छन्। दै छेउ, दै हुनुहुन्छ, दै छ, दै छिन्, दै छन् आदि प्रत्ययहरू जोडिएका हुन्छन्। जस्तै म चिठीकै कुरालाई, म चिठी लेख्दैछु, हामी चिठी लेख्दैछौं, त चिठी लेख्दैछस्, तिमी चिठी लेख्दैछौ, तपाईँ चिठी लेख्दै हुनुहुन्छ, ऊ चिठी लेख्दैछ, त्यो चिठी लेख्दैछ, उनीहरू चिठी लेख्दैछन्, तिनीहरू चिठी लेख्दैछन्, यिनी चिठी लेख्दैछिन्, आमा चिठी लेख्दै हुनुहुन्छ, छोरो चिठी लेख्दैछ। दै प्लस छका रूप, हेर्नुहोस् है, लेख्दै, गर्दै भन्नु भने अपूर्ण वर्तमान, दै प्लस छका रूपमा अपूर्ण वर्तमान कालको प्रयोग हुन्छ। अब भाइ बहिनीहरू, हामी पूर्ण वर्तमान कालमा लाग्छौं। पूर्ण वर्तमान भनेको के हो, पहिला त्यसरी त्यो ध्यान दिनु होला, म त्यसको बारेमा जानकारी गराउँछु भाइ बहिनीहरूलाई। वर्तमान समयमा काम पूरा भइसकेको अवस्थालाई संकेत गर्ने, सुन्नुहोस् है, वर्तमान समयमा काम पूरा भइसकेको अवस्थालाई संकेत गर्ने क्रियाका रूपलाई पूर्ण वर्तमान भनिन्छ। यस पक्षका क्रियाहरू धातुमा एको, एका, एकी प्लस छका रूप जोडिएका हुन्छ। एको छ, एका छौं, एको छस्, एका छौ, एकी छेउ, एकी छ, यसरी एकी छन्, एका छन् यस्ता चाहिँ रूपहरू जोडिएका हुन्छन्। एको, एका, एकी, स्त्रीलिङ्ग भयो भने एकी, पुल्लिङ्ग भयो भने एको, बहुवचन भयो भने एका। यसरी बुझ्नु होला है तपाईहरुले। जस्तै मैले चिठी लेखेको छु, सीताले चिठी लेखेकी छे, हामीले चिठी लेखेका छौं, तैँले चिठी लेखेको छस्, तिमीले चिठी लेखेका छौ, तपाईले चिठी लेख्नु भएको छ, उसले चिठी लेखेको छ, उनीहरूले चिठी लेखेका छन्, हामीहरूले चिठी लेखेका छौं, आमाले चिठी लेख्नु भएको छ, छोराले चिठी लेखेको छ। यसरी हामीले बनाउन सक्छौं। यसलाई भन्छ पूर्ण वर्तमान काल। वर्तमानकालिक समयमा कुनै पनि काम पूरा भइसकेको स्थितिको जानकारी गराउने पूर्ण वर्तमान काल। भाइ बहिनीहरू, हामीले वर्तमान भूतकाल र वर्तमान कालका पक्षहरूको बारेमा पढ्यौं। अब हामी भविष्यत कालतिर लाग्छौं, भोलि आउने समयको सामान्य पक्षमा है। भोलि आउने समयको सामान्य पक्षमा कसरी हामी बुझ्न सक्छौं भन्ने कुराको बारेमा चाहिँ मैले तपाईहरुलाई जानकारी गराउँछु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला है। रेडियो सेट छोडेर
कतै पनि नजानु होला, ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला भन्ने अनुरोध गर्न चाहे। अब सामान्य भविष्यकाल, सामान्य भविष्यत भन्ने बित्तिकै ने छु ने छौँ सम्झिनुपर्छ है। भविष्यत भन्ने ने प्लस छका रूप, तै प्लस ने प्लस छका रूप, एको एकाएकी प्लस ने प्लस छका रूप, यसरी बुझ्नुपर्छ। मैले सामान्य भविष्यकालको बारेमा भाइ बहिनीलाई जानकारी गराउँछु, ध्यान दिएर सुन्नुहोला। भविष्यकालको सामान्य अवस्थालाई सङ्केत गर्ने क्रियाका रूपलाई सामान्य भविष्यकाल भनिन्छ। भविष्यकालको सामान्य अवस्थालाई सङ्केत गर्ने क्रियाका रूपलाई सामान्य भविष्यकाल भनिन्छ। यस पक्षमा, सामान्य भविष्यकालको पक्षमा क्रियापदहरू धातुमा ने छु ने छौँ ने छौ ने छस् नु हुनेछ, ने छे ने छिन आदि प्रत्ययहरू जोडिएर बन्दछन्। जस्तै म चिठी लेख्ने छु, लेख धातुमा ने छु है त। हामी चिठी लेख्ने छौँ, त चिठी लेख्ने छस्, तिमी चिठी लेख्ने छेउ, तपाईँ चिठी लेख्नु हुनेछ, ऊ चिठी लेख्ने छ, त्यो चिठी लेख्ने छ, यी चिठी लेख्ने छिन्, तिनीहरू चिठी लेख्ने छन्, उनीहरू चिठी लेख्ने छन्, आमा चिठी लेख्नु हुनेछ, छोरो चिठी लेख्नेछ। यसरी हामीले सामान्य पक्ष भविष्यकालको सामान्य पक्षलाई बुझ्न सक्नेछौँ। भाइ बहिनीहरू, अब हामी भविष्यकालको अपूर्ण पक्षको बारेमा जान्छौँ। अपूर्ण पक्षमा तै प्लस ने छु, हु प्लस ने छु, ने छौँ, ने छस् का रूपहरू जोडिएका हुन्छन्। जस्तै कुनै पनि काम आगामी समयमा हुँदै गरेको तर पुरा नभएको अवस्थालाई सङ्केत गर्ने क्रियाका रूपलाई अपूर्ण भविष्यकाल भनिन्छ। अपूर्ण भविष्यतको बारेमा हामीले पढ्दैछौँ। जस्तै यसमा क्रियापदहरू धातुमा दै हुनेछ, दै हुनेछौ, दै हुनेछस्, दै हुनेछौ, यसरी हामीले चाहिँ रूपहरू, प्रत्ययका रूपहरू जोडिएका हुन्छन्। जस्तै भाइ बहिनीहरू, म चिठी लेख्दै हुनेछु, हेर्नुहोस् है, म चिठी लेख्दै हुनेछु, हामी चिठी लेख्दै हुनेछौँ, त चिठी लेख्दै हुनेछस्, तिमी चिठी लेख्दै हुनेछौ, तपाईँ चिठी लेख्दै हुनुहुनेछ, ऊ चिठी लेख्दै हुनेछ, तिनीहरू चिठी लेख्दै हुनेछन्, उनीहरू चिठी लेख्दै हुनेछन्, आमा चिठी लेख्दै हुनुहुनेछ, छोरो चिठी लेख्दै हुनेछ। यसरी तै प्लस ने प्लस छका रूप जोडिएका हुन्छन् अपूर्ण भविष्यकालमा। भाइ बहिनीहरू यसरी बुझ्नुहोला, अपूर्ण भविष्यकालमा यस्ता खालका रूपहरू जोडिएका हुन्छन्। दै प्लस ने प्लस हु प्लस छका रूप। कुरो बुझ्नुभयो नि? अब यसै गरी पूर्ण भविष्यकालतिर हामी लागौँ। पूर्ण भविष्यकालमा पछिको समयमा काम पुरा भइसकेको अवस्थालाई सङ्केत गर्ने क्रियाका रूपहरूलाई पूर्ण भविष्यकाल भनिन्छ। पूर्ण भविष्यत, यस पक्षका क्रियापदहरू धातुमा एको हुनेछ, एका हुनेछौँ, एको हुनेछस्, एका हुनेछौ, एकी हुनेछौ, एको हुनेछ भनेर एको एका एकी प्लस हु प्लस ने प्लस छका रूप यसरी जोडिएका हुन्छन् है भाइ बहिनीहरू। जस्तै ध्यान दिनुहोस् है, मैले चिठी लेखेको हुनेछु, हामीले चिठी लेखेका हुनेछौँ, तैँले चिठी लेखेको हुनेछस्, तिमीले चिठी लेखेका हुनेछौ, तपाईँले चिठी लेख्नु भएको हुनेछ, उसले चिठी लेखेको हुनेछ, त्यसले चिठी लेखेको हुनेछ, यिनीहरूले चिठी लेखेका हुनेछन्, तिनले चिठी लेखेकी हुनेछन्, उनीहरूले चिठी लेखेका हुनेछन्, आमाले चिठी लेख्नु भएको हुनेछ, छोराले चिठी लेखेको हुनेछ भनेर यसरी हामीले पूर्ण भविष्यकालमा एको एका एकी प्लस हु प्लस ने प्लस छका रूप जोडेर निर्माण गर्न सक्छौँ, वाक्यको निर्माण गर्न सक्छौँ। भाइ बहिनीहरू, आज हामीले विशेष गरेर काल, भूतकाल, वर्तमानकाल, भविष्यकाल र कालका पक्षहरू, भूतकालका 5 वटा पक्ष, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अज्ञात भूत, अव्यस्त भूत, वर्तमान कालका 3 वटा पक्ष, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान र भविष्यकालका 3 वटा पक्ष, सामान्य भविष्यत, अपूर्ण भविष्यत, पूर्ण भविष्यत गरेर हामीले 3 वटा कालका 11 वटा पक्षको बारेमा जानकारी गरायौँ। भाइ बहिनीहरूले यसलाई ध्यान दिएर सुन्नुहोला, मनन गर्नुहोला, फेरि पनि तपाईँहरू सुन्न सक्नुहुनेछ। यो अलिकति ध्यान दिनुभयो भने परीक्षाको दृष्टिकोणबाट पनि यो अत्यन्त महत्त्वपूर्ण छ भन्ने जानकारी गराउन चाहन्छु प्यारा भाइ बहिनीहरूलाई।
यी पढाएका कुराहरूलाई बढी ध्यान दिएर सुन्नु हुनको निम्ति र यसलाई बुझ्नु हुनको निम्ति अनुरोध गर्दै आज समय सकिसकेको जानकारी प्राप्त भएको हुँदा भाइ बहिनीहरूको फेरि आगामी दिनहरूमा फेरि अरू विषयवस्तुहरू यहाँहरूलाई पस्किने वाचा गर्दै आजको दिन यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईहरूको दिन सुखमय बितोस्, राम्रो बितोस्, शुभ बितोस्, सदा सर्वदा जय होस्, मङ्गल होस्, कल्याण होस्। हवस् त, नमस्कार, धन्यवाद, जो लोपा।